सुपरस्टार नायक सुपर स्टार सामाजिक कार्यमा व्यस्त टिकटक बन्द गर्ने नेपाल सरकारको निर्णय नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत सुपरस्टार नायक पवल शाह यति बेला सामाजिक कार्यमा फेरि पनि व्यस्त भएका छन् आफ्नो म्युजिक भिडियोको कार्यलाई थाती राख्दै उनले सामाजिक कार्यलाई पनि अगाडि बढाएका छन् सामाजिक कार्यमा व्यस्त बनेका सुपरस्टार नायक पवल शाहले यति बेला जाँझरकोटमा सहयोग गरिरहेका छन् भूकम्प पीड़ितलाई सुपर नायक पल शाहले त्यहाँ खाद्यान्न लगायत अन्य थुप्रै सामग्रीहरू वितरण गरेका छन् नेपाली समाजमा यति बेला सुपरस्टार नायक पल शाहको नाम अगाडि आउने गर्छ उनले बारम्बार नेपाली समाजमा गएर थुप्रै सहयोग गरेका छन् सहयोग गर्दै आइरहेका सुपरस्टार नायक पल शाहको यति बेला फेरि पनि चर्चा चुलिएको छ उनी यति बेला विभिन्न म्युजिक भिडियोमा व्यस्त भए तापनि उनले सामाजिक कार्यलाई अगाडि बढ़ाएका छन् सुपरिष्ट नायक पल शाहलाई यति बेला नेपाली दर्शकले भगवानको रूपमा पनि चिन्ने गर्छन् नेपाली समाजमा जहाँ दुःख त्यहाँ पल शाह भने चाहिँ यति बेला फेरि पनि पल शाह जाजरकोटमा सहयोग वितरण गरिरहेका छन् नायक पल शाहले यसै क्रममा लक्ष्मी पूजाको अवसरमा शुभकामना पनि दिएका छन् तिहार नजिकिने क्रम शुरू छ यो सँगसँगै सुपरस्टार नायक पवल शाहले भने तिहारको शुभकामना समेत दिएका छन् यसैगरी अति नै चर्चित लोकप्रिय मानेको टिकटक नेपाल सरकारले बन्द गर्ने निर्णय गरेको छ आजबाट नै नेपाली समाजमा निकै नै लोकप्रिय मानिएको टिकटक बन्द हुने भएको छ नेपाल सरकारले यो निर्णय गरेसँगै आजबाट टिकटक बन्द हुने भएको हो अत्यन्तै लोकप्रिय मानिएको टिकटक यति बेला नेपाली समाजमा पनि व्याप्त मानिएको छ यो टिकटक यति बेला व्यस्त भएको छ नेपाली समाजमा र आजबाट नेपाल सरकारले यो टिकटकलाई बन्द गर्ने भएको छ समाजमा विकृति फैलाएको भन्दै नेपाल सरकारले बन्द गर्ने निर्णय गरेको हो टिकटकमा सामाजिक विकृति फैलिएको भन्दै नेपाल सरकारले यो बन्द गर्ने निर्णय गरेसँगै आम नेपाली दर्शक श्रोताहरूले यसको स्वागत गरेका छन् भने केही व्यक्तिले विरोध समेत गरेका छन् टिकटक बन्द हुने भएपछि नेपाली समाजमा मनोरञ्जनको एउटा माध्यम मानिएको थियो नेपाली समाजमा यसलाई मनोरञ्जनको माध्यमको रूपमा लिएको थियो नेपाल सरकारले विकृति फैलाएको भन्दै बन्द गर्ने निर्णय गरेको हो आजबाट नै टिकटक बन्द हुने भएको छ